हेलो गाइज आज हामी यस्तो खालको एउटा नयाँ डिस खान्छौँ जुन सायद तपाईँले नाम पनि सुन्नुभएको छैन होला। यो टिपिकल्ली तपाईँको नेवारी कल्चरमा बनाइन्छ, त्यो पनि एकदमै सेलेक्टेड मान्छेहरूले मात्र खान्छ यो डिस। र यो डिस केबाट हामी बनाउँछौँ भन्दाखेरि चाहिँ छ्याङ जाँड अथवा भनौँ नेवारीमा ठोँ। यो जुन छ्याङ जाँड अथवा ठोँ बनाउने जुन राइस हुन्छ, जुन फर्मेन्टेड राइस हुन्छ, एकचोटि तपाईँको यो छ्याङ निकालिसकेपछि जुन बाँकी हुन्छ, जुन राइस बाँकी हुन्छ, हामी त्यसबाट तरकारी बनाउँछौँ अथवा भनौँ काइन्ड अफ सुप बनाउँछौँ। स्मेल अहिले पनि छ्याङको छ। यसलाई एक्चुअली हामी के गर्छौँ भन्दा यो इजिली तपाईँ मार्केटमा पाउँदैन। यो चाहिँ नर्मली जुन घरमा छ्याङ बनाइन्छ उहाँहरूसँग रिक्वेस्ट गरेर युज गर्ने हुन्छ र यसलाई घरमा ल्याइसकेपछि 2-3 टाइम्स वास गरिदिने। अनि यो डिस मिठो कसरी हुन्छ भन्दाखेरि यसको बेस्ट फ्रेन्ड भनेको चाहिँ तपाईँको हड्डी भएको मासु। यसको बेस्ट फ्रेन्ड चाहिँ हड्डी भएको मासु। हड्डी भएको मासुले यो डिसलाई एकदमै टेस्टी बनाउँछ। तेल हाल्छौँ हामी। तेल तातिसकेपछि हामी अनि प्याज चाहिँ हामी हाल्दैनौँ। प्याजको सब्स्टिट्युटमा चाहिँ हामी चाहिँ मेथी हाल्छौँ। अनि त्यसपछि हामी चाहिँ यो हड्डी भएको मासु चाहिँ मस्ट, किनभने यसको स्वाद मिठो बनाउने नै यो हड्डी भएको मासुले हो। मैले चाहिँ यहाँको लागि युज गरेको छु। तपाईँ कुनै पनि हड्डी भएको मासु चाहिँ युज गर्न सक्नुहुन्छ। यसमा मैले हालेँ लसुन अनि यो जिन्जर अदुवा, यो अलिकति मासु भुटिसकेपछि अब मैले यसमा हालेँ बेसार, जिरा धनियाँ चाहिँ अलिकति बढी क्वान्टिटीमा जिरा धनियाँ अनि खुर्सानी र नुन तपाईँको स्वाद अनुसार। यसलाई हल्का भुट्नु थोरै मात्रामा। यसमा थोरै मात्रामा पानी हालेर यसलाई सिटी लगाउँछु। थोरै पानी हालेर सिटी लगाउनुको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यो हड्डी चाहिँ राम्रोसँग पाक्नु सक्नुहुन्छ। यो हड्डी मजाले पाकिसक्यो। अब हामी के गर्छौँ भने अब हामी यो फर्मेन्टेड राइस छ्याङको जुन भात छ हामी यसलाई हाल्छौँ। अब हामी यसलाई के गर्छौँ भने हामी यसरी नै खुल्ला नछोपिकन 10 to 15 मिनट्स हामी मजाले पकाउँछौँ। यसले के हुन्छ भने जति पनि त्यो राइसमा चाहिँ नि छ्याङको जति पनि गन्ध छ त्यो इभापोरेट भएर निस्किन्छ र यसले एकदमै मिठो एउटा टेस्ट दिन्छ। यो डिस अब रेडी भयो।
अब हामी यसलाई सर्भ गर्छौँ। हाम्रो अथेन्टिक नेवारी डिस रेडी हो। अघि मैले भनेपछि मोस्ट अफ तपाईँहरूले सायद नाम पनि सुन्नुभएको होला, र सायद देख्न पनि पहिलोचोटि देखिँदा होला। यस, यसलाई हामी भन्छौँ कखी नेवारीमा, अथवा चाहिँ यसलाई बुला भनेर भनिन्छ। यो डिस एकदमै माइल्ड अनि युनिक फ्लेभरको हुन्छ, र डेफिनेटली यसको स्वाद तपाईँलाई मन पर्नुहुन्छ। यसलाई हामी एज अ सुप पनि खान सक्छौँ र विथ राइस पनि खान सक्छौँ, राइस करीसँग, अनि यो एकदमै टेस्टी पनि हुन्छ। लेट्स ट्राई। एकदम माइल्ड, एकदम युनिक टेस्ट, युनिक तर टेस्टी, एकदम मिठो टेस्ट। अनि यसको अर्को मजा भनेको चाहिँ जुन यसमा हामीले जुन हड्डी जुन हाल्छौँ, बोन, अहिले मैले ह्याप्ला हालेको छु, अर्को मजा चाहिँ यसमा आउँछ। टेस्टी, एकदम युनिक, कहिलेकाहीँ मात्र खानु पाइन्छ यो। अनि यसको टेस्ट चाहिँ मलाई एकदमै मिठो लाग्छ। र अर्को मैले भने हामी यसलाई राइससँग पनि खान सक्छौँ मजाले। हेर्नुहोस् है, राइसको करीसँग। यसको मजा चाहिँ याकुला पनि एकदमै टेस्टी हुन्छ, एकदमै मिठो हुन्छ। मलाई के भन्नु चाहिँ यो डिस चाहिँ नर्मली तपाईँको बजारमा किन्न पाउँदैन। यो तपाईँको फेरि कोहीले छान बनाउँछ भने उहाँहरूसँग रिक्वेस्ट गरेर यो लिनुपर्ने हुन्छ। र यदि छ तपाईँको वरिपरि कोही भने प्लिज फोन गरेर मागेर यो डिस बनाउनुहोस्, तपाईँले यसको टेस्ट जो पाउनुहुन्छ टाइममा यो खाइराख्नुहुन्छ। र गाइज, अर्को कुरा, प्लिज लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु होला।